म करिब करिब 10-15 वर्ष अगाडि सहर बसेको मान्छे, गाउँले परिवेशमा हुर्किएकोले सहर देख्दा निकै अचम्म लाग्थ्यो। म 1 महिना पहिला गाउँ गएको थिएँ। म 10-15 वर्ष अगाडि गाउँ छाड्दा जस्तो थियो मेरो गाउँ उस्तै थियो। फरक यति थियो कि बच्चाहरू जवान भइसकेका थिए, जवानीहरूको उमेर ढल्किसकेको थियो, अनि उमेर ढल्किसकेकाहरू वृद्ध भइसकेका थिए, अनि वृद्धहरू अस्ताइसकेका थिए। म घर पुगेँ। साँझ पख घर पुगेकोले गाउँभरिका मान्छेहरूलाई देख्न पाइनँ। गाउँभरिका मान्छेलाई कतिखेर देखुँ कतिखेर देखुँ भइरहेको थियो। भोलिपल्ट बिहानै म गाउँभरिका मान्छेलाई देख्ने हेतुले घरबाट बाहिर निस्केँ। ए बाबु, सहरबाट कहिले आउनुभयो? तल घरे काकीले सोध्नुभयो। अँ, हिजो आएको, जवाफ फर्काएँ। अनि काकी, बहिनीलाई त देख्दिनँ नि? म प्रश्नमाथि प्रश्न गरेँ। अँ बाबु, हिजो पन्छिएर दाजुभाइलाई देख्न हुन्न भनेर पल्लो गोठमा कटारो बनाएर राखेको छ। म चकित भएँ। 21 औँ शताब्दीमा पनि रजस्वला बार्ने समाज देख्दा मनैदेखि घृणा जागेर आयो। मुखभरिको जवाफ दिएर हिँड्न मन थियो, तर मनन गर्ने क्षमता कसैमा देखिनँ। बिचरा बहिनी, रगतले कपडाहरू भिजेको होला, पेट पनि त कटकटी दुख्दो हो। अनि त्यो कालो रातमा एक्लै रात कटाउन कति गाह्रो हुँदो। त्यो कालो रात जस्तै कालो सोच भएका मान्छे आउँछन् कि भनेर ननिदाइ बस्नु पनि त कति गाह्रो हुँदो। यो सब पीडा थाहा भएर पनि कैयौँ आमाहरू अन्जान जस्तै भएका छन्। यो त मेरो एउटा कल्पना मात्र हो, यहाँ हजारौँ बहिनीहरूको कथा योभन्दा नि भयानक छ। आउनुहोस्, समाज परिवर्तन गरौँ। परिवर्तन सम्भव छ।